नमस्ते। युथ टिभी शो अन्तर्गत राष्ट्रका 75 महिला नेत्री कार्यक्रममा यहाँहरूलाई स्वागत छ। देशका विभिन्न भागमा रहेर प्रेरणादायक काम गरिरहेका महिला नेत्रीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले यो कार्यक्रम सुरु गरिएको हो। आफूले गरेको काम र सफलताको कथा लिएर आउँदै हुनुहुन्छ धनुषा जिल्लाबाट छनौट हुनुभएकी यमुना कटुवाल। उहाँ अर्किड केयर होमकी अध्यक्ष तथा संस्थापक हुनुहुन्छ। मेरो जन्म चाहिँ जनकपुरमा भएको हो। मेरो स्कुल त्यहीँ एउटा त्यहीँको एउटा गाउँको स्कुलमा सकिसकेपछि काठमाडौँ आएको हो। त्यसपछि मैले म्यानेजमेन्ट पढेको पिकेबाट। त्यही पिकेमा पढ्दा पढ्दै फेरि मैले स्कुलमा पढाएँ। स्कुल मैले एक वर्ष पढाएँ। स्कुल पढाइसकेपछि मैले पढ्दै काम गर्दै गरेँ। सँगसँगै मैले फेरि स्कुलको काम छोडेर मैले क्लिनिक जोइन गरेँ। क्लिनिकको काम जस्तो अहिले मेरो मसँग क्लिनिक पनि छ। मैले क्लिनिक चलाइरहेको छु विगत 10 वर्षदेखि। त्यो पनि चलि नै राखेको हो। मलाई चाहिँ कस्तो काम गर्नु थियो भने नेपालमा नयाँ किसिमको काम र त्यो काममा चाहिँ धेरै सन्तुष्टि पनि मिलोस् र मैले कामबाट चाहिँ एक किसिमको सेवा गर्न पाऊँ भन्ने कन्सेप्टको कारणले गर्दाखेरि अर्किड केयर होमको जन्म भएको। त्यही सेवामा निरन्तरता दिइ नै रहेछु। जस्तो अर्किड केयर होम भनेको चाहिँ नेपालको पहिलो जेरियाट्रिक सेन्टर हो, जहाँ चाहिँ बुवाआमाहरूको लागि जस्तो उहाँहरूको रोग बुझेर हामीले उहाँहरूलाई मेडिकल केयर, उहाँको खानपान, उहाँहरूको चाहिँ हरेक कुरा चाहिँ हामीले म्यानेज गर्छौँ। त्यसलाई चाहिँ जेरियाट्रिक केयर भनेर भनिन्छ। यो नेपालको पहिलो सेन्टर हो। हाम्रो अर्किडले चाहिँ त्यही नै म्यानेज गरिरहेछ। हाम्रो कन्सेप्ट जस्तो बाहिर मुलुकहरूको जस्तो छैन भनौँ न। हाम्रो नेपालीहरूको कन्सेप्ट बिरामी भइहाल्यो भने बुवाआमालाई चाहिँ गएर कुनै केयर सेन्टरमा छोड्ने चलन छैन। त्यो नहुँदाखेरि पक्कै पनि एकदम च्यालेन्जिङ पार्ट भनेको मान्छेको पर्सेप्सन चेन्ज गर्नु नै थियो त्यतिखेरको लागि, होइन? र अहिले पनि हामी त्यही नै गरिरहेछौँ। तर यो 8 वर्षकोमा पहिला हामीले स्टार्ट गर्दा एकजना दुईजनाबाट गरेको थियौँ र अहिले हामीले मजाले 40 बुवाआमाहरूको लागि चाहिँ नर्सिङ केयर प्रोभाइड गर्नेदेखि लिएर हरेक कुरा गर्दाखेरि चाहिँ पक्कै पनि केही चेन्ज आएको हो जस्तो लाग्छ। त्यो हेरेर सन्तुष्ट हुन्छ मान्छेहरूलाई। जस्तो भनौँ न, डिजिजको बारेमा थाहा छैन, जस्तो भनौँ ज्येष्ठ नागरिकहरूलाई लाग्ने रोगहरूको बारेमा थाहा छैन, कसरी केयर गर्नुपर्छ भन्ने कुराहरू थाहा छैन। अहिले पनि नेगेटिभ सोच छ किनभने समाजले यो कुरालाई पोजिटिभली एक्सेप्ट गरेको छैन। फेरि पनि च्यालेन्जिङको पार्ट भनेको चाहिँ हाम्रो जनचेतनाकै कमी भएको भएर च्यालेन्जिङ पार्ट पनि त्यही नै छ। पहिलाको समय र अहिलेको हेर्दा त धेरै चेन्जेसहरू आएको छ। पक्कै पनि हामीले 40 राख्छौँ, हाम्रो सेन्टरमा राख्छौँ भने परिवारको मान्छेलाई सेफ हुनुहुन्छ मेरो बुवा आमा भन्नु पनि एउटा एकदम ठुलो कुरा हो। अर्को कुरा चेन्जको पार्ट हो भनेको, हिजोको दिनमा हामीले दुईजनाबाट स्टार्ट गर्दाखेरि अहिले 40 हुनुभयो, अहिले बसिरहनु भएको छ। हामीले केयर गरेको 1600 बुवा आमा हुनुहुन्छ अहिलेसम्म यो 8 वर्षमा हामीले केयर गरेको। त्यो नै ठुलो कुरा हो किन ट्रस्ट, विश्वास जित्न सक्यौँ, त्यही नै ठुलो कुरा हो हाम्रो लागि। अहिले जसरी टेक्नोलोजीहरू आए, मान्छेले बुझे, जस्तो बुवाआमाका परिवारहरूले बुझ्नुभयो, जुन उहाँहरूले हामीलाई विश्वास गरेको नै हाम्रो ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ। किनभने म पनि एकदम यङ एजमा मैले 25 हुँदाखेरि मैले अर्किड केयर होम सञ्चालन गरेको थिएँ अनि कतिले प्रश्न गर्नुहुन्थ्यो कि तपाईँले साँच्चीकै केयर गर्न सक्नुहुन्छ त भनेर प्रश्न गर्नुहुन्थ्यो। अहिले यो 8 वर्षले सायद अर्किड नामले नै जितिसकेको छ। सबैभन्दा ठुलो अचिभमेन्ट नै हाम्रो बुवाआमाको छोराछोरी उहाँको परिवारले गरेको विश्वास नै हाम्रो ठुलो अचिभमेन्ट हो। घरको एकजना बुवाआमालाई स्याहार्नु त गाह्रो हुन्छ भने हामीले त हाम्रो विभिन्न ठाउँ विभिन्न संस्कारबाट आउनुभएको बुवाआमाहरूलाई एक ठाउँमा भेला पारेर उहाँहरूलाई केयर गरिरहेको थियौँ या राख्छौँ, होइन? त्यो हुँदा यो काम आफैमा यस्तो धेरै च्यालेन्जिङ, कस्तो भने काम त गरिन्छ, कतिपय कुराहरू यसमा जस पाइँदैन किनभने मान्छेलाई खुसी कसैले अप्रिसिएट गरिदियो भने खुसी हुने अब मान्छेको स्वभावैले त्यस्तो किसिमको हुन्छ। एभ्री डे चुनौती थियो। यदि हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने अर्किड केयर होम वसुन्धरा, हाम्रो टेलिफोन नम्बर 4390919, हामीलाई चाहिँ उहाँहरूले इमेल पनि गर्न सक्नुहुन्छ orchidcareholm@gmail.com र उहाँले हामीलाई फेसबुकमा अर्किड केयर होम भनेर खोज्न पनि सक्नुहुन्छ। राष्ट्रका 75 महिला नेत्री कार्यक्रममा विजयी हुनुहुने सम्पूर्ण महिला नेत्रीहरूलाई हार्दिक बधाई तथा सफलताको शुभकामना।
यदि तपाई पनि सफल महिला नेत्री हुनुहुन्छ वा राष्ट्रका 75 महिला नेत्री कार्यक्रमका लागि अरु कसैलाई सिफारिस गर्न चाहनुहुन्छ भने हामीलाई आवेदन दिन सक्नुहुनेछ। हाम्रो सम्पर्क फोन नम्बर हो 4220459। हामीलाई जीपीओ 20013 काठमाडौँमा पत्रचार पनि गर्न सक्नुहुनेछ वा santoshafoundation@gmail.com इमेल पठाउन सक्नुहुनेछ। हस्त, युथ टिभी सो लिएर अर्को हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्ते।